यो ₹1 पर्ने रेसिस्टर अथवा त्योभन्दा नि सस्तो पर्ला। तर यसको भ्याल्यु रियल लाइफ प्रोजेक्टमा धेरै नै इम्पोर्टेन्ट हुन्छ। आज यो रेसिस्टरको भ्याल्यु चाहिँ कसरी पत्ता लगाउने, यहाँ देखाएको कलर मार्फत पनि हामीले यसको भ्याल्यु पत्ता लगाउन सकिन्छ। त्यो आइडिया चाहिँ मैले यो भिडियोमा बताउँछु है त। रेसिस्टरहरू त विभिन्न प्रकारका हुन्छन्, तर आज हामीले यो मेटल अक्साइड रेसिस्टरको भ्यालु निकाल्न सिक्छौँ। रेसिस्टरको यसो हेर्दा धेरै कलर देखि पनि यी 10 कलरभन्दा बढी चाहिँ हुँदैनन्, तर यो 10 वटा कलरलाई तपाईँले क्रमशः सम्झिनुपर्छ। यो अन्तिमको सुन र चाँदीवाला नाम चाहिँ याद गर्नु पर्दैन है, यति 10 वटा कलर याद गरे हुन्छ। जब मैले यो रेसिस्टरमा हेरेँ, मैले यो भ्याल्युहरू पाएँ: रातो, रातो, ब्राउन र गोल्ड कलर। यदि तपाईँले सिल्भर अथवा गोल्ड कलर भेट्नुभयो भने त्यो लास्टमा राखिदिनुहोस्, त्यसलाई लास्टमा गन्ने। अब यो छुट्टिसक्यो, यो भयो लास्टको चिज। कहिलेकाहीँ गोल्ड र सिल्भर भएन भने पनि यदि जुनमा ग्याप बढी छ त्यसलाई लास्ट कलर मान्ने है। अब यहाँ त ग्याप कम छ, यसको कलरको ग्याप त बढी छ भनेपछि यो लास्ट कलर भयो। अब यदि गोल्ड अथवा सिल्भर, सुन या चाँदीभन्दा अगाडि जुन कलर छ त्यसको चाहिँ आफू बराबर 0 थप्ने जुन कलर आउँछ, किनकि हरेक कलरको त नम्बर छ, त्यो नम्बर बराबर वटा 0 थप्ने है। अनि त्योभन्दा अगाडि जुन कलरहरू छ त्यसको आफ्नो नम्बर लेख्ने। सकियो। अब रातोको नम्बर कति थियो हेर्नुहोस् त, रातोको नम्बर 2 थियो भने अब कति हुने भयो, रातो भनेपछि 2, रातो भनेपछि 2, अनि ब्राउन भनेको चाहिँ ब्राउनको नम्बर कति हो हेर्नुहोस् त, 1। आफ्नो नम्बर वटा बराबरको 0 थप्ने, 1 भनेपछि एउटा 0 थप्ने, 220 रहेछ यसको भ्याल्यु। अब यो रेसिस्टर हो भनेपछि ओम। अब यो रेसिस्टरको भ्यालु कति हुने रहेछ त, 220 ओम हुने रहेछ है। अब चेक गरौँ अर्को रेसिस्टर। यो रेसिस्टरको कलर टिप्दाखेरि यस्तो भेटियो, पहिलो रातो, त्यसपछि निलो, त्यसपछि कालो, अनि गोल्ड कलर, फेरि ब्राउन कलर। अब यदि गोल्डलाई हामीले अन्तिम मान्ने भनेको थियौँ, तर अन्तिमपछि पनि कुनै कलर आउँछ भने त्यो हो टेम्परेचर कोफिसिएन्ट, तापक्रम तलमाथि हुँदाखेरि केही फरक पर्छ कि नै भन्ने कलर। अब यसमा चाहिँ जति यो कलरको भ्याल्यु माथि हुँदै गयो त्यति तापक्रमले असर गर्छ, तर जति तल आउँदै गयो त्यति तापक्रमले असर गर्दैन त्यस्तो खाले रेसिस्टरमा है। तर हाम्रो नर्मल कामको लागि यो टेम्परेचर कोफिसिएन्टले खासै म्याटर चाहिँ गर्दैन। अब हामी गोल्ड पछि अगाडि जुन छ कलर त्यसले चाहिँ कतिवटा 0 थप्ने भन्ने कुरा बताउँछ। अब ब्ल्याकको पोजिसन के हो हेर्नुहोस् त, ब्ल्याकको पोजिसन 0 भनिसकेपछि कति पनि 0 वटा 0 थप्ने भनेको कति पनि 0 नथप्ने। अब अगाडि कति छ भ्याल्यु, रेडको कति थियो 2, यो 2 भयो। ब्लूको कति थियो 6, यो 6 भयो। अनि ब्ल्याकको भ्यालु 0 थियो भनेको कति पनि 0 नथप्ने भनेपछि यो रेसिस्टरको भ्यालु कति हुँदो रहेछ त, 26 ओम। अब अझ एउटा रेसिस्टर चेक गरौँ है त। यो रेसिस्टरमा यदि त्यहाँ गोल्ड या सिल्भर छ भने त्यसलाई अन्तिम कलर मान्ने। त्योभन्दा अगाडि कुन कुन कलर छ त, रातो, रातो, रातो भनिसकेपछि हाम्रो के हुने भयो त, रातो, रातो, रातो र गोल्ड कलर, यो अन्तिम कलर भयो। योभन्दा अगाडि जुन नम्बर हुन्छ त्यसको पोजिसन अनुसारको 0 थप्ने। अब रातो कुन पोजिसनमा छ, 2 पोजिसनमा छ भनेपछि दुईटा 0 थप्नु पर्यो, 1, 2 0 थप्नु पर्यो। अनि योभन्दा अगाडि पनि यदि नम्बरहरू छ, नाम छ भने त्यसको बराबरको अङ्क लेख्ने, 2, 2 भनेपछि यो जुन रेसिस्टर छ यसको भ्याल्यु हुन्छ 2200 ओम है त। रेसिस्टरको भ्याल्यु क्याल्कुलेट गर्न चाहिँ कलर कोडको नम्बर एकदमै याद गर्नुपर्ने देखियो। त्यसैले मैले एउटा सजिलो सेन्टेन्स चाहिँ बनाइदिएको छु, जस्तै कालो, ब्राउन, रातो सुपारी पिसेर हाँस्दा नीलकण्ठ बाको खैरो दाँत सेतो भयो। कालो, ब्राउन, रातो सुपारी पिसेर हाँस्दा नीलकण्ठ बाको खैरो दाँत सेतो भयो। यसरी पनि तपाईँले सजिलरी कलर कोड सम्झिनलाई हेल्प हुने भयो। नेक्स्ट भिडियोमा यो रेसिस्टरको भ्याल्यु हामीले मल्टिमिटर मार्फत डाइरेक्ट मेजर गर्न सिक्नेछौँ है त।